अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति या सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि। तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, भाष्यकार रामानुस्वामी जी महाराज को, समस्त आलवार आचार्यहरूको, धनुर्मास महोत्सव को, जगत जननी गोदा आमा को, तिरुप्पावे दिव्य ग्रंथ को, समस्त भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण। जय जय श्री गोदारंग। जय जय श्री राधे श्याम गोविंद। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानंदैक स्वरूप असंख्य कल्याण गुणगणौग महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारंगमन्नारका असीम अनुकम्पाले हामी सबै भगवानको सन्निधिमा समुपस्थित भएका छौँ। आजबाट धनुर्मास प्रारम्भ हुँदैछ। 2078 सालको यो धनुर्मास, यो अत्यन्तै दिव्य महिना, यो व्रत एउटा व्रत हो, यो अद्भुत व्रत। स्वयं लक्ष्मीजीले यो धराधाममा अवतार लिएर आउनुभयो। लगभग 5000 वर्ष पूर्व नै गोदाको रूपमा, गोदा आमाको रूपमा अवतार लिएर आउनुभयो र एउटा व्रत गरेर हामी सबैलाई कल्याणको मार्ग प्रशस्त गरिदिनु भयो। स्वयं लक्ष्मीजी चेतनको उद्धारको लागि अवतार लिएर आउनुभयो। अवतार लिएर आएर उहाँले उपदेश पनि गर्नुभयो र अनुष्ठान पनि गर्नुभयो। दिव्य उपदेश गर्नुभयो र तदनुरूप अनुष्ठान गरेर हामी सबैलाई देखाइदिनु भयो, मार्ग प्रदर्शन गरिदिनु भयो। र यो व्रत हो, एउटा विलक्षण व्रत आजबाट प्रारम्भ हुँदैछ, धनुर्मास व्रत। धनुर्मास भनेको के हो? सूर्यनारायण प्रत्येक महिनामा अलग अलग राशिमा विचरण गर्नुहुन्छ। वैशाखबाट राशिमा प्रवेश गर्न सुरु गर्नुहुन्छ। वैशाख महिनामा मेष राशिमा प्रवेश गर्नुहुन्छ। अनि हुँदै हुँदै मेष वृष मिथुन कर्कट यसरी हुँदै हुँदै जब पुष महिना आउँछ, पुष महिनामा सूर्यनारायण धनु राशिमा प्रवेश गर्नुहुन्छ। त्यसले यो महिनाको नाम धनुर्मास भनेर यसरी व्यवहार गरिन्छ। यो अत्यन्तै विलक्षण महिना हो, अत्यन्तै उत्तम महिना हो, अद्भुत महिना हो। र यो महिनामा भगवानका विभिन्न
चर्चा परिचर्चाहरू हुने गर्छन्, भगवानका विशेष कार्यहरू हुने गर्छन्। यो महिनालाई वैष्णव महिना भनेर पनि व्यवहार गर्नुहुन्छ आचार्यहरूले, ज्ञानीहरूले, वैष्णव मास भनेर। हेर्नु, यही महिनालाई गोदामाजीले चयन गर्नुभयो र मार्गशीर्ष महिना मानेर मार्गडी तिङ्गल भनेर यसरी नाम दिएर एउटा व्रत गर्नु। र यो व्रतको प्रमाण के छ त? यो धनुर्मासको व्रतको प्रमाण के छ भन्दा, यो व्रतको प्रमाण स्वयं गोपिका हुनुहुन्छ, गोपाङ्गनाहरू हुनुहुन्छ। गोपाङ्गनाहरूले यो व्रत प्रारम्भ गर्नुभयो द्वापर युगमा नै। भगवान कृष्णलाई पतिको रूपमा प्राप्त गर्नको लागि गोपाङ्गनाहरूले ब्रजमा एउटा विलक्षण व्रत गर्नुभयो 1 महिनाको। हेमन्ते प्रथमे मासी नन्द ब्रज कुमारिका चेरु हविष्य भुञ्जानम भनेर यसरी भागवतमा आउँछ। 1 महिनाको मार्गशीर्षको व्रत गर्नुभयो। केवल हविष्य मात्रै भोजन गर्नुहुन्थ्यो। हविष्य भनेको जुन चिजद्वारा हवन हुन्छ त्यसको नाम हविष्य हो। केवल हविष्यको भोजन गरेर अत्यन्त चिसो त्यो शीतल जलमा, यमुनाको जलमा स्नान गरेर बालुवामा देवीको मूर्ति बनाउनुहुन्थ्यो, कात्यायनी देवीको, र देवीको अर्चना गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। पूजा त देवीको गर्नुभयो, परन्तु लक्ष्य भगवान हुनुहुन्थ्यो। भक्तवत्सल भगवानको लक्ष्य भगवान हुनुहुन्थ्यो। भगवानलाई नै पतिको रूपमा प्राप्त गर्नको लागि व्रत गर्नुभयो। हेर्नु, जगतका पति त भगवान मात्रै हुनुहुन्छ। एउटा ईश्वर नै पति हो जगतको। जड चेतन समस्त पदार्थको पति भनेको ईश्वर मात्रै हो। त्यसैले विवाह भगवानसँगै हुने हो। विवाह भगवानसँग गर्नुपर्छ। र विवाह भनेको के हो भन्दा भगवत शरणागति। जुन दिन हामी भगवानको सम्बन्धलाई स्वीकार गर्छौँ आचार्यद्वारा, जुन दिन भगवत शरणागतिलाई स्वीकार गर्छौँ, त्यो दिन नै विवाह भएको हो, भगवानसँग विवाह भएको हो। र गोपीहरूले, समस्त चेतन नै गोपी हो। आत्माको स्वरूप गोपीको स्वरूप हो। त्यसैले गोपीहरूको विवाह भगवानसँग हुनु भनेको, गोपीहरूले भगवानलाई पतिको रूपमा प्राप्त गर्नु भनेको समस्त चेतनहरूले, आत्माहरूले भगवानलाई प्राप्त गर्नु नै हो, भगवानलाई पतिको रूपमा प्राप्त गर्नु हो। आत्मा र परमात्माको मिलनको नाम नै त्यो विवाह हो। अनि गोपिकाहरूले, गोपाङ्गनाहरूले यसरी यो मार्गशीर्षको महिनामा व्रत गर्नुभएको थियो उहाँहरूले। र यसरी व्रत गरेर, कात्यायनीको व्रत गरेर भगवानलाई प्राप्त गर्नुभएको थियो। र गोदामाजीले, लक्ष्मीजीले जो अवतार लिएर आउनुभएको थियो गोदामाजी, उहाँले पनि त्यो व्रतको एउटा अनुकरण गर्नुभयो, भावनात्मक रूपमा अनुकरण गर्नुभयो। त्यो व्रतको नक्कल गर्नुभयो, व्रत गरेर निर्णय गर्नुभयो र यो महिनालाई चयन गर्नुभयो। यो महिना, यो पौष मास जुन छ नि, पौष मासलाई नै मार्गशीर्ष महिना मान्नुभयो र व्रत गर्नुभयो। गोपीहरूले गरेको व्रत गोदामाजीले त्यो गर्नुभयो र 1 महिनाको व्रत गर्नुभयो पुष मासमा। र त्यही व्रत, त्यही गोदामाजीले गरेको व्रतलाई हामी पनि अनुसरण गरेर, उहाँको पदचिन्हलाई अनुसरण गरेर हामी यही महिनामा के गर्छौँ? यो व्रत गर्छौँ, धनुर्मासको व्रत। गोदामाजीले भगवानलाई प्राप्त गर्नुभयो, भगवानसँग विवाह भयो। भगवानको दिव्य मङ्गल विग्रह मूर्तिसँग गोदामाजीको विवाह भयो। यो कलियुगकै घटना हो, कलियुगको एकदमै प्रारम्भमा। कलियुग लागेको 86 वर्ष 87 वर्ष भइसकेपछि गोदामाजीको अवतार भएको थियो भनेर ज्ञानीहरूले बताउनुहुन्छ, आचार्यहरूले बताउनुहुन्छ। भगवानलाई प्राप्त गर्नु र हामी सबै जति पनि भक्तहरू हामी छौँ, भगवानका भक्त, भागवत वैष्णवजनहरू, गोदामाजीले गरेको यो व्रतको अनुसरण गर्दै गर्दै हामीले पनि यो व्रत गर्छौँ अनि भगवानलाई अवश्य पनि प्राप्त गर्छौँ। यसमा कुनै दुई मत छैन। गोपिकाहरूले यो व्रत गरेर भगवानलाई पाउनुभयो, गोदामाजीले यो व्रतलाई गरेर पाउनुभयो। हामी सबै जसले गोदामाजीको पदचिन्हलाई अनुसरण गरेर यो व्रत गर्छौँ, यो अनुष्ठान गर्छौँ 1 महिनाको, हामीले पनि अवश्य भगवानलाई पाउँछौँ, कुनै सन्देह नै छैन। भक्तवत्सल भगवानको हेर्नु, यो आज धनुर्मासको पहिलो दिन। भूमिकामै कति हो, कति धेरै कुरा भन्नुपर्ने हुन्छ। वास्तवमा यो जुन पहिले अहिले भनिन्छ भूमिकामा, यो हिजो बेलुकै भन्नुपर्ने हो, पूर्व पीठिका। हिजै नै यसको चर्चा गर्नुपर्ने हो, परन्तु समयको अभावले हामीले गर्न सकेनौँ र यो भूमिका धेरै छ।
हामी के गर्छौँ भने भूमिकालाई थोरै थोरै प्रत्येक दिन अलिअलि गर्दै हामी गाथामा प्रवेश गर्नुभन्दा अगाडि, प्रत्येक दिनको गाथामा प्रवेश गर्नुभन्दा अगाडि अलिअलि भूमिकालाई जुन खोल्नुपर्ने विषय हुन्छ, जो अत्यन्तै श्रवण गर्नुपर्ने विषय हुन्छ, ती विषयहरूलाई हामी श्रवण गरेर मात्रै हामी गाथामा प्रवेश गर्नेछौँ। र अब हामी सबैभन्दा पहिला गोदामाजीको तनियनबाट हामी आजको प्रसङ्ग सुरुवात गर्नेछौँ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति शोचेष्ठायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय भूय एवास्तु भूय। यो गोदामाजीको तनियन हो। तनियन यो द्रविड शब्द हो, तमिल शब्द हो। तनियनको अर्थ हुन्छ पृथक स्तुति, अलग स्तुति, अलग स्तुति भन्ने अर्थ हुन्छ, अलग प्रार्थना भन्ने अर्थ हुन्छ। भन्दाखेरि कतिपय भक्तहरूले तनय तनय भन्नुहुन्छ। तनय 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 होइन, तनियन हो। तनियन द्रविड भाषा हो, तमिल शब्द हो। त्यसको अर्थ हुन्छ अलग पृथक स्तुति। गोदामाजीको अलग हुन्छ, अर्को आचार्यको अलग हुन्छ, अरू आचार्यको अलग अलग स्तुति हुन्छन्। त्यसैले त्यो तनियन नाम परेको अलग स्तुति भनेर। एउटा मठमा एकजना आचार्य विराजमान हुनुहुन्छ, उहाँको एउटा स्तुति बन्छ। उहाँको समय सकिसके पछाडि अर्का आचार्य त्यहाँ विराजमान हुनुहुन्छ, त्यो पीठमा, त्यो मठमा, त्यो गद्दीमा, उहाँको अलग त्यो स्तुति बन्छ। यसरी अलग अलग स्तुति बन्ने भएको हुनाले त्यो नाम तनियन भएको हो। तनियनको अर्थ हुन्छ अलग स्तुति, पृथक स्तुति भन्ने। यो पहिलो स्तुति हो। जम्मा 3वटा स्तुति छन्, 3टा तनियन छन् गोदामाजीका। एउटा संस्कृतमा यो र अरू 2टा तमिल भाषामा, द्रविड भाषामा छन्। आज हामी सबैभन्दा पहिला यो तमिल भाषा माने यो संस्कृत भाषाको यो स्तुतिको हामी चर्चा गर्नेछौँ। यसको व्याख्या अलिकति श्रवण गरौँ अनि अगाडि बढौँ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं। हेर्नु, यो स्तुति अत्यन्त सुन्दर स्तुति हो, रसिक छ। यो साह्रै रसिक स्तुति छ। हेर्नु, यसलाई बनाउनु भएको हो श्री पराशर भट्टर स्वामीजीले। पराशर भट्टर स्वामीजी अत्यन्त विद्वान, प्रकाण्ड विद्वान, विलक्षण ज्ञानी हुनुहुन्थ्यो। आचार्य परम्परामा हुनुहुन्छ। आचार्यको त्यो लिस्टमा उहाँको नाम आउँछ, पराशर भट्टर स्वामीजीको। यो स्तुति कसरी बन्यो त्यसको अलिकति इतिहास त राम्रो इतिहास, त्यो इतिहास पनि हामीले अलिकति श्रवण गर्नुपर्छ। हेर्नु, पराशर भट्टर स्वामी रङ्गक्षेत्रमा बस्नुहुन्थ्यो, विराजमान हुनुहुन्थ्यो श्रीरङ्गममा। उहाँको वासस्थान त्यही नै थियो। त्यही श्रीरङ्गम क्षेत्रलाई नै आफ्नो कर्मक्षेत्र बनाएर त्यहीँ विराजमान हुनुहुन्थ्यो स्वामीजी। एकपल्ट के भयो भने त्यहाँका राजाले, पाण्ड्य देशका राजाले, त्यो देशलाई, तमिल प्रदेशलाई पाण्ड्य देश भनिन्थ्यो। पाण्ड्य देशमा त्यो देशका राजा हुनुहुन्थ्यो त्यतिखेरका राजा। ती राजाको मनमा एउटा भगवानको विशेष कार्य गर्ने, रङ्गनाथ भगवानको विशेष एउटा कैङ्कर्य गर्ने भावना स्फुरित भएछ, जागृत भएछ उहाँको हृदयमा। रङ्गनाथ भगवानको मन्दिरको वरिपरि एउटा प्राकार बनाउने निर्णय गर्नुभयो उहाँले। ठुलो प्राकार भनेको बााउन्डरी, पर्खाल, त्यो वाल दिवाल लगाउने उहाँले त्यो निर्णय गर्नुभयो भगवानको सुरक्षाको लागि। भगवानका परम भक्त हुनुहुन्थ्यो, भागवत हुनुहुन्थ्यो राजा। त्यो एउटा मास्टर प्लान उहाँले बनाउनु भयो, गुरु योजना। परन्तु त्यो बनाउँदाखेरि धेरै अरू घरहरू भत्काउनु पर्ने स्थिति थियो। त्यो मन्दिरको वरिपरि जहाँ उहाँले बनाउन लाग्नु भएको थियो त्यहाँ अरू घरहरू थिए, जसलाई त्रिमाली भनिन्छ। दिव्य देशमा वरिपरि घरहरू हुन्छन्, ती घरहरूलाई त्रिमाली भनिन्छ। ती त्रिमालीहरूलाई भत्काउनु पर्ने स्थिति थियो। नभत्काइकन बन्दैन थियो, भत्काएर मात्रै बनाउनु पर्थ्यो। त्यहाँ भागवतहरू, वैष्णवहरू बस्नुहुन्थ्यो त्यो त्रिमालीमा। कहिलेदेखि, धेरै वर्षदेखि, धेरै समयदेखि त्यहाँ बस्नुहुन्थ्यो। भगवानको मङ्गलाशासन गर्नुहुन्थ्यो त्यहाँ बसेर। पराशर भट्टर स्वामीजीलाई यो रुचेन, राम्रो लागेन। राजाको त्यो प्लान, राजाको त्यो कार्य राम्रो लागेन। यद्यपि भगवानको कार्य हो, फेरि पनि उचित लागेन। किनभने ती भक्तहरू बसेका छन् त्यो घरमा, भागवतहरू बस्नुभएको छ, उहाँहरूलाई उजाड्नु पर्ने स्थिति छ, उहाँलाई त्यहाँबाट हटाउनु पर्ने स्थिति छ। त्यो मन परेन र राजालाई बिन्ती गर्नुभयो उहाँले। ती राजा पुरेश स्वामीजीका शिष्य हुनुहुन्थ्यो। पुरेश स्वामीजी पराशर भट्टर स्वामीजीका पिता हुनुहुन्थ्यो
आफ्ना पिताका शिष्य भएको हुनाले अलिकति मन जितेर ती राजालाई प्रार्थना गर्नुभयो, अलिकति आध्यात्मिक दृष्टिले प्रार्थना गर्नुभयो। हे राजन, यस्तो काम नगरौँ, यो पर्खाल बनाउने काम अहिले नगरौँ, किनभने त्रिमाली भत्काउनुपर्छ। त्रिमालीमा धेरै समयदेखि परम भागवत वैष्णवहरू बस्नुभएको छ। उहाँहरूले त्यहाँ बसेर विराजमान भएर भगवानको मङ्गलाशासन गर्नुहुन्छ, भगवानको प्रार्थना स्तुति गर्नुहुन्छ, भजन गर्नुहुन्छ। त्यो नै सबैभन्दा ठुलो सुरक्षा हो भगवानको, भक्तवत्सल भगवानको। त्यो नै सबैभन्दा ठुलो पर्खाल हो भगवानको। त्यसैले अर्को कुनै यहाँ बनाउने आवश्यक छैन। यी भक्तहरूलाई हामीले यहाँबाट नहटाउँ, नउजाडौँ भनेर प्रार्थना गर्नुभयो। परन्तु राजाले सुनेन। नसुनेपछि राजाको एउटा दृढ अठोट थियो। नसुनेपछि अत्यन्त खिन्न हुनुभयो पराशर भट्ट स्वामीजी र त्यहाँबाट दक्षिणतिर लाग्नुभयो। त्यहाँ बस्न इच्छा भएन उहाँलाई। यतिका भागवतहरूलाई उजाडिएको स्थानमा म बस्न सक्दिनँ भनेर त्यो श्रीरङ्गमलाई छोडेर अझै दक्षिणतिर जानुभयो पराशर भट्ट स्वामीजी। कहाँ जानुभयो? तिरुमालिरम सोल्लै नाम गरेको दिव्य देश छ, मधुरै, जसलाई मधुरै भनिन्छ। त्यहाँ जानुभयो। भगवान् सुन्दर बाबु त्यहाँ हुनुहुन्छ। मुकुर गङ्गा नाम गरेको नदी बगेको छ, अति नै सुन्दर क्षेत्र छ। त्यहाँ जानुभयो। अत्यन्तै विरक्ति र विरहले त्यहाँ जानुभयो। अत्यन्त दुखी भएर खिन्न भएर जानुभयो स्वामीजी। त्यहाँ गएर बस्नुभयो। त्यहाँ त्यही बसेको बेला नन्जियर स्वामीजीले, उहाँका शिष्य हुनुहुन्थ्यो, परम शिष्य नन्जियर, उहाँले प्रार्थना गर्नुभयो आफ्ना आचार्यलाई, पराशर भट्ट स्वामीजीलाई। गोदामाजीको एउटा सुन्दर स्तुति बनाउन पाए हुन्थ्यो र सबै आलवार आचार्यलाई समेटेर एउटा स्तुति बनाउन पाए हुन्थ्यो भनेर उहाँले जिज्ञासा राख्नु आफ्ना आचार्य समक्ष। आफ्ना शिष्यको त्यो प्रार्थनालाई श्रवण गरिसकेपछि त्यसलाई आत्मसात गरेर स्वामीजीले दुईटा स्तुति बनाउनुभयो, जसमध्येमा एउटा स्तुति यही स्तुति हो, गोदामाजीको स्तुति, नीला तुङ्गस्तनगिरी तटी सुप्तमुद्बोध्य कृष्णम, यो एउटा। अनि अर्को भूतम सरश्च महदा भयभट्टनाथ श्री भक्ति सारङ्ग शेखर योगी वाहन भन्ने त्यो स्तुति, त्यो सबै आलवार र आचार्यहरूलाई समेटेर बनेको छ स्तुति। यसरी यी दुईटा स्तुति बनाउनु भयो शिष्यको प्रार्थनाले। त्यतिखेरको अवस्थामा, दुखी भएको अवस्थामा पराशर भट्ट स्वामीजीले, यो थियो यो स्तुतिको, यो गोदामाजीको तनियनको अवतारको रहस्य, अवतारको त्यो इतिहास। नीला तुङ्गस्तनगिरि तटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरा सिद्धमध्यापयन्ति शोचिष्ठायां स्रजिनिगडितं या बलात्कृत भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय। आहा, नीला तुङ्गस्तनगिरि तटे सुप्तमुद्बोध्य कृष्णम, यो गोदामाजीको स्तुति हो। गोदामाजीले के गर्नुभयो त्यो बताउनुहुन्छ। सुप्तम कृष्णम उद्बोध्य, त्यहाँबाट सुरु गरौँ हामी है। सुप्तम कृष्णम उद्बोध्य, सुतेको कृष्णलाई उठाएर, सुत्नु भएको त्यो कृष्ण, शयन गर्नुभएको कृष्ण भगवानलाई उठाएर कहाँ शयन गर्नुभएको थियो? नीला तुङ्गस्तनगिरि तटी, नीलादेवीको वक्षस्थलमा, नीलादेवीको त्यो उच्च अत्यन्त सुन्दर विलक्षण दिव्य वक्षस्थलमा शयन गर्ने भगवान कृष्णलाई उठाएर जगाएर के गर्नुभयो? अर्को लाइनमा हेर्नु, पारार्थ्यं स्वं श्रुतिशतशिरा सिद्धमध्यापयन्ति, उठाएर पढाउनु भयो। अध्यापयन्ति, पढाउनु भयो। कसलाई पढाउनु भयो? कृष्णलाई पढाउनु भयो, भगवानलाई पढाउनु भयो। गोदामाजीले सुतेको भगवानलाई उठाएर पढाउनु भयो। नीलाको वक्षस्थलमा सुतेको भगवानलाई उठाएर पढाउनु भयो। अब यहाँ नीला भनेको को हो? जसको वक्षस्थलमा भगवान गाढ निन्द्रामा शयन गर्नुहुन्छ, अत्यन्त आनन्दपूर्वक शयन गर्नुहुन्छ, जसको वक्षस्थलमा ती नीला को हुनुहुन्छ? नीला, हेर्नु, नीला लक्ष्मी नै हुनुहुन्छ। स्वयं महालक्ष्मी नीलाको रूपमा अवतार भएर ब्रजमा आउनुभएको थियो। जबसम्म भगवान ब्रजमा रहनुभयो वृन्दावनमा, त्यतिखेर भगवानकी पटरानी हुनुहुन्थ्यो, भगवानकी रानी हुनुहुन्थ्यो, पत्नी हुनुहुन्थ्यो, प्रधान पत्नी हुनुहुन्थ्यो, जसको नाम थियो नीला।
जसलाई नपिन्नै पिराटी भनेर आलवारहरूले आचार्यहरूले अनुभव गर्नुभएको छ। ब्रजमा भगवान कृष्णकी रानी हुनुहुन्थ्यो, पटरानी हुनुहुन्थ्यो, नीला नामकी भनेर आलवारहरूले नै अनुसन्धान गर्नुभएको, अनुभव गर्नुभएको। यसरी धेरै पुराणहरूमा प्रसङ्ग आउँदैन, नीलादेवीको चर्चा आउँदैन पुराणहरूमा। एउटा हरिवंश पुराणमा एक दुई ठाउँ नीलादेवीको प्रसङ्ग आउँछ, नत्र अन्यत्र काहीँ पनि आउँदैन। परन्तु हाम्रा आलवार आचार्यहरूको अनुभव छ, ब्रजमा नीलादेवी नाम गरेकी भगवानकी रानी हुनुहुन्थ्यो, पटरानी हुनुहुन्थ्यो, भगवान कृष्णकी पत्नी हुनुहुन्थ्यो, अर्धाङ्गिनी हुनुहुन्थ्यो। कुम्भ नाम गरेका गोप हुनुहुन्थ्यो, उहाँकी पुत्री हुनुहुन्थ्यो। भगवानले 7वटा बैल भनेको साँडेलाई पक्रेर नाकमा डोरी लगाएर, एकैपल्ट डोरी लगाएर यसरी जित्नु भएको थियो र विवाह गर्नुभएको थियो नीलादेवीलाई। अब हेर्नु, यी नीला भनेकै राधा हुनुहुन्छ। उत्तर भारतमा जसरी राधादेवीको व्यापक रूपले गायन गरिन्छ, चर्चा गरिन्छ, राधाको स्तुति गरिन्छ राधादेवीको, उत्तरका भागवतहरूले भक्तहरूले अनुभव गर्नुभएको छ राधादेवीको, उहाँ नै हुनुहुन्छ नीलादेवी। कुनै भेद छैन, यसमा कुनै सन्देह छैन। राधालाई नै हाम्रा आलवारहरूले नीलाको रूपमा अनुभव गर्नुभयो है, नीलाको रूपमा चिन्नुभयो, पाउनुभयो राधालाई। कुनै भेद छैन दुवैमा। हो, त्यस्तै नीला राधाको वक्षस्थलमा शयन गर्ने भगवानलाई उठाएर पढाउनु भयो। अध्यापयन्ती, हामी गोदामाजीको स्तुतिमा छौँ है, गोदामाजीको तनियनमा छौँ, तनियनको व्याख्यान श्रवण गर्दैछौँ। पढाउनु भयो भगवानलाई गोदादेवीले। के पढाउनु भयो भन्दा पारार्थ्यम स्वम श्रुति शतशिरम, श्रुति शतशिर सिद्धम, श्रुति शतशिर सिद्धम। पारार्थ्यम भनेको परमार्थलाई पढाउनु। भगवानलाई नै परमार्थको बारेमा पढाइदिनु भयो गोदामाजीले, अवतार लिएर आएर। कति ठुलो विलक्षण अद्भुत कार्य गर्नुभयो त। कसैले गर्न नसकेको कार्य गोदामाजीले गर्नुभएको छ। गोदामाजीको महत्त्व के कति छ हामी त प्रत्येक दिन श्रवण गर्दै जान्छौँ। 1 महिनाको समय छ, आजबाट प्रारम्भ भयो, हामी श्रवण गर्दै जान्छौँ। भगवानलाई नै उठाएर पढाउने, के पढाउने? परमार्थलाई पढाउने। पारार्थ्यम, पारार्थ्यम परमार्थलाई पढाउनु। कस्तो परमार्थ भन्दा श्रुति शत शिर सिद्धम, श्रुति शत शिर सिद्धम। श्रुति भनेको वेद, शिर भनेको वेदको शिर भनेको उपनिषद, उपनिषदमा बताइएको सिद्ध कुरालाई, सिद्ध परमार्थलाई पढाउनु हो। श्रुतिको शिर उपनिषदमा बताइएको सिद्ध परमार्थ भनेको के हो? पढाउनु त भयो, ठिक छ। त्यो भनेको के हो भन्दा भगवानसँगको सम्बन्ध, जीवात्मा र परमात्माको बिचको सम्बन्ध नै के हो? त्यो परमार्थ हो। 100 करोड उपनिषदमा बताइएको परमार्थ त्यही नै हो। चेतनको जुन अनन्य र शेषत्व छ नि, अनन्य र शेषत्व, आत्माको अनन्य र शेषत्व जुन स्थिति छ आत्माको, जुन स्वरूप छ आत्माको, त्यही नै बताइदिनु। त्यही नै के हो? परमार्थ। अझै गहिरेर जाने भने हेर्नु, भागवत सम्बन्ध, भागवत शेषत्व, ओहो त्यो त पराकाष्ठा हो। भगवत शेषत्वको पराकाष्ठा भागवत शेषत्व, त्यही बताउनु भएको छ पुरै तिरुप्पावैमा। भागवत शेषत्व, आचार्य शेषत्व। शेषत्व भनेको वस्तु, भगवानको शेषत्व भनेको भगवानको वस्तु, भगवानको सम्पत्ति। आचार्य भागवतको शेषत्व भनेको आचार्य र भागवतको सम्पत्ति, आचार्य भागवतको वस्तु। बस त्यो अन्तिम छोर भनेको अन्तिम पराकाष्ठा त्यही नै, त्यो कुरो बताउनु। आचार्य र भागवतको सम्बन्ध, आचार्य र भागवतको सम्बन्धले नै मात्रै भगवत प्राप्ति हुन्छ। आचार्यको सम्बन्धले, भागवतको सम्बन्धले मात्रै मोक्ष प्राप्ति हुन्छ, भगवत प्राप्ति हुन्छ। यो बताउनु हो। यो नै के हो? 100 करोड श्रुति, 100 करोड उपनिषदको के हो? 100 करोड उपनिषदले बताएको सिद्ध परमार्थ हो। त्यो चाहिँ भगवानले पढाउनु हो। अब यहाँ सन्देह हुन्छ, भगवानलाई पनि पढाउनु पर्छ र? हो, पढाउनु पर्दो रहेछ नि त। किनभने पढाउनु भयो त गोदामाजीले। किन पढाउनु भयो भन्दा भगवानले बिर्सिनु भएछ। ओहो, भगवानले पनि बिर्सिनुहुन्छ। भगवानको ज्ञान पनि सङ्कुचित विकसित हुन्छ र जीवात्माको जस्तो भन्दा हुँदैन त्यस्तो।
ईश्वरको ज्ञान सङ्कुचित र विकसित कहिले पनि हुँदैन। भगवानको ज्ञान भनेको नित्य विकसित हुन्छ। परन्तु भगवानले कसरी बिर्सिनु भएछ भने, कसरी भगवानको त्यो ज्ञान सङ्कुचित भएछ भने, कुन ज्ञान? आफू शेषी र चेतन शेष भन्ने ज्ञान है। यी शेष चेतनहरू सब मेरा वस्तु हुन्, मेरा सम्पत्ति हुन् भन्ने ज्ञान, त्यो भगवानको त्यो ज्ञान सङ्कुचित भएछ। किन सङ्कुचित भएछ? एउटा गम्भीर कारण परेछ, गम्भीर कारण। कस्तो कारण भन्नु होला भने, यो चेतन संसारमा यति मस्त भयो, यति मस्त भयो, यति मस्त भयो संसार, यति चूर्णमा डुब्यो संसारमा, भगवान सम्बन्धी अलिकति रत्ती पनि उसलाई कुनै परवाह नै भएन। यति विमुख भयो कि बस अब अनन्त अनन्त कालसम्म ऊ विमुख नै रहनेछ, त्यस्तो विमुख बन्यो। त्यो देखेर चेतन संसारमा मस्त भएको देखेर भगवान पनि आफूमै मस्त हुनुभएछ। भक्तवत्सल भगवानको आफैमा मस्त भएर नीला देवीको वक्षस्थलमा शयन गर्नुभएछ, गाढ निन्द्रामा आनन्दमा शयन गर्नुभएछ। ठिक छ, चेतनहरू संसारमा आनन्द लिन्छन् भने मलाई पनि के, म पनि आफ्नै प्रियतमासँग म आनन्दले शयन गर्छु भनेर शयन गर्नुभएछ। अब यो त घोर अनर्थ भयो। चेतनको के दशा हो, संसारको के दशा हो, आफ्नै सन्तान हुन्, ती आफ्नै सन्तानको के दशा भयो होला। आमालाई त अत्यन्त बिरह भयो नि, अत्यन्तै कष्ट भयो नि आमालाई त, होइन पिताजीलाई पो मतलब भयो नि त, आमालाई त अत्यन्त कष्ट भयो, अत्यन्त पीडा भयो। अनि अवतार लिएर आउनुभयो र यो पढाउनु भयो भगवानलाई उठाएर। भक्तवत्सल भगवानको अध्यापयन्ते, त्यही ज्ञान पढाउनु भयो गोदामाजीले भगवानलाई उठाएर। एउटा कार्य त्यो गर्नु, गोदामाजीको महिमा है यो, गोदामाजीको महत्ता यो स्तुतिद्वारा, यो तनियनद्वारा, होइन। अनि अर्को के गर्नु विलक्षण कार्य भने, शोचेष्ठायां स्रजिनि गणितं या बलात्कृत्य भुङ्क्ते। ओहो, बस माला लगाउनु भयो, आफ्नो माला, भगवानको माला, आफ्नो होइन भगवानको माला आफूले लगाउनु भयो र त्यो माला पुनः भगवानलाई लगाइदिनु भयो। बुझ्नुभयो? आफूले लगाएर त्यो भगवानलाई लगाइदिनु भयो माला, जबरजस्ती लगाइदिनु भगवान, होइन। शोचेष्ठाया भनेको उच्छिष्ट माला, आफूले लगाएको जुठो माला। स्रजी भनेको माला, निगलितम या बलात्कृत्य भुङ्क्ते, बलपूर्वक भगवानलाई लगाइदिनु भयो, आफूले उपभोग गरेर त्यो माला लगाइदिनु भयो। त्यो विलक्षण, अत्यन्त विलक्षण कार्य गर्नुभयो गोदामाजीले। यसको अत्यन्त सुन्दर कथा छ, इतिहास छ, त्यो हामी श्रवण गर्दै जानेछौँ। गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय, गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय। त्यस्तै गोदालाई बार बार, एकपल्ट मात्र होइन, बार बार म के गर्छु, नमस्कार गर्छु, बार बार साष्टाङ्ग गर्छु यस्तै गोदालाई, परम कारुणिक हाम्री आमालाई भनेर। यसरी यो स्तुति हो, यो तनियन हो। यसको हामीले संक्षेपमा व्याख्या श्रवण गऱ्यौँ। संस्कृतको यो स्तुति पराशर भट्ट स्वामीजीले बनाउनु भएको स्तुति। अब अरू दुईटा स्तुति छन्, ती दुईटा स्तुतिको चाहिँ हामी केवल उच्चारण मात्रै गर्छौँ आज, र हामी प्रथम गाथामा हामी प्रवेश गरिहाल्छौँ र यसको व्याख्या हामी भोलिको के अरे त्यो ब्याकग्राउन्डमा के गर्नेछौँ, भूमिकामा हामी श्रवण गर्नेछौँ। अन्नवयल पुदुवै आण्डाल अरङ्गर्को पन्नु तिरुपावै पल्पदियम இன்னிசையால் பாடி கொடுத்தல் நற்பாமாலை பூமாலை சுடி கொடுத்தாலை சொல்லோ சுடி கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடி அருளவல்ல பலவலையாய் நாடி நீ வெங்களவர்க்கு என்ன விதி என்றே மாதம் நாம் पढ्वा वण्णमे नल्गो। यो तमिल भाषाको दुईटा स्तुति। अब हामी आजको गाथामा प्रवेश गरौँ। மார்கழி திங்கள் மாதிரி நந்தனன்னாளால் நீராட போதுவீர் போதுமினோ நெருடையீர் சேர்மலகும் மாயப்பாடி செல்வ சிறுமீர்கால் ஊர்வேல் கொடுந்தொழிலன் நந்த கோபன் குமரன் ஏராரந்த கண்ணி யசோதை இளம் சிங்கம் கார்மணி செங்கல் கதிர்மதியம் போல் முகத்தான் நாராயணனே நமக்கே பறை தருவான் पारोर पुगड़ पड़ंदेलो रेम्बाबाय। यो
गोदामाजीले समस्त चेतनहरूको लागि, हाम्रो लागि बनाउनु भएको यो तिरुपावेको पहिलो गाथा हो। पाशुरम भनिन्छ यसलाई द्रविड भाषामा, पहिलो पाशुरम। यो ओरिजिनल तमिल भाषामा गोदामाजीले बनाउनु भएको पाशुरम। र यसलाई, यो प्रबन्धलाई, पुरै दिव्य प्रबन्धलाई रङ्गदेशिक स्वामीजीले अत्यन्त अनुग्रह गरेर, हामी उत्तरवासीहरूलाई अनुग्रह गरेर, कृपाले ओतप्रोत भएर संस्कृतमा सबैभन्दा पहिला अनुवाद गरिदिनु भयो र यो हाम्रो लागि सुलभ भयो। यो ग्रन्थ गोदामाजी नै हाम्रो लागि त्यति सुलभ बनाइदिनु भयो स्वामीजीले, उत्तर भारतमा ल्याएर। वृन्दावनमा विशाल मन्दिर छ, हेर्नु, रङ्गजी मन्दिर, सुनको खम्बावाला मन्दिर भनेर पनि चिनिन्छ। त्यो मन्दिरका निर्माता हुनुहुन्छ रङ्गदेशिक स्वामीजी। लगभग 200 वर्ष अगाडि अवतार भएको थियो स्वामीजीको, र उहाँले आएर उत्तरमा आएर वृन्दावनमा आएर त्यो मन्दिर बनाउनु भयो। र उहाँले बनाउनु भएको यो पहिलो यो गाथाको यो संस्कृत अनुवाद पनि हामी उच्चारण गर्नेछौँ। संस्कृत छाया अनुवाद। मार्गशीर्षो मासश्चन्द्रपूर्ण समीचीनो दिवस तीर्थावगानायागच्छत्यागच्छत समीचीना भरणा श्री समृद्ध गोप ब्रज श्रीमद्बाला तीक्ष्ण कुन्त क्रूर कर्म नंद गोप कुमारः सौंदर्य पूर्ण नयन यशोदा बालसिंह श्याम विग्रहो रक्ताक्ष सूर्येण चन्द्रेण च समान मुखवान् नारायण एवास्माकमेव परिकरं दद्यातु भौमा यथा श्लाघेरन् संगम्य भोजानितास्मच्छन्दः। सबभन्दा पहिला यो गोदामाजीले के गर्नुहुन्छ, व्रतको लागि सबलाई बोलाउनुहुन्छ, आह्वान गर्नुहुन्छ आजको गाथामा। यो गाथा पूर्व पीठिका हो। 5वटा गाथा पूर्व पीठिका हो। 5वटा गाथा, पहिलो, दोस्रो, तेस्रो, चौथो र 5औं, यी 5वटा गाथा भनेका भूमिकाको रूपमा छन्, पूर्व पीठिकाको रूपमा, पूर्व रङ्ग, पूर्वाङ्गको रूपमा। कुनै पनि अनुष्ठान गर्नुभन्दा पहिला पूर्वाङ्ग हुन्छ नि, त्यही पूर्वाङ्गको रूपमा आउने 5वटा गाथा। भोलिबाट हामी व्रत गर्दैछौँ भनेर सल्लाह गरेको हो यी 5वटा गाथामा। सबै गोपीहरूलाई आह्वान गर्नुहुन्छ गोदामाजीले, बोलाउनुहुन्छ ब्रजका गोपीहरूलाई। भोलिबाट हामी तीर्थ स्नान गर्दैछौँ, तीर्थमा अवगाहन गर्दैछौँ। धनुर्मासको यो पुनित अत्यन्त विलक्षण उपलक्ष्यमा यो व्रतको स्नान गर्छौँ हामी भनेर सबलाई बोलाउनुहुन्छ, भन्नुहुन्छ। सबभन्दा पहिला समयको प्रशंसा गर्नुहुन्छ, समयको। मार्गढी तिङ्गल मदिनी नन्दन नालाल। मार्गढी तिङ्गल भनेको मार्गशीर्ष। हे गोपी हो, मार्गशीर्षको महिना आयो। आहा, पक्ष पनि कति सुन्दर, महिना मार्गशीर्ष, अनि पक्ष पनि शुक्ल पक्ष। शुक्ल पक्ष हेर्नुहोस् त, आकाशमा चन्द्रमा परिपूर्ण रूपले ढकमक्क चन्द्रमा लागेको छ, चन्द्रमाको उदय भएको छ। नन्नालाल, पूर्ण चन्द्रमाको उदय भएको छ आकाशमा। मार्गढी तिङ्गल मदिनी नन्दन नालाल निराड पोदुबीर पोदुमिनो नेरडेर। हे अत्यन्त दिव्य आभूषण लगाउने हे गोपी हो, दिव्य आभूषण धारण हे गोपी हो, हे ऐश्वर्यले परिपूर्ण यो ब्रजमा निवास गर्ने गोपी हो। शिरमल हुम्माय पाडी सेल्व चिरुमिर्गाल। यो अत्यन्त ऐश्वर्यले सम्पन्न, धनधान्यले सम्पन्न यो ब्रजमा निवास गर्ने हे अत्यन्त सुन्दर आभूषण लगाउने हे गोपी हो। आह्वान गर्नु अगाडि भन्नुहुन्छ, कुर्वेल कोडुन्दोडिलन नन्दगोपन कुमरन। ओहो, नन्दगोपन कुमरन, नन्द बाबाका पुत्र नन्द कुमार भगवान कृष्णसँग हाम्रो मेल हुनु छ, उहाँलाई हामीले पाउनु छ। यहाँ नन्द बाबाको केही विशेषण बताउनुहुन्छ। कुर्वेल कोडुन्दोडिलन नन्दगोपन कुमरन। कुर्वेल भनेको अत्यन्त कठोर तीक्ष्ण भाला लिनेवाला, कठोर कर्म गर्नेवाला, तीखो भाला बोक्नेवाला नन्द बाबाका पुत्र भगवान कृष्ण।
कृष्ण हुनुहुन्छ हामी बिचमा। ब्रजमा अहिले भगवान् कृष्ण हुनुहुन्छ, नन्द बाबा नन्दनन्दन हुनुहुन्छ अहिले। अनि ती नन्दनन्दन कस्तो हो त भन्दा एरानन्द कन्नी यशोदैडम सिंहम, एरानन्द कन्नी अत्यन्त सुन्दर नयन भएकी यशोदाका बालसिंह हुनुहुन्छ कृष्ण। यशोदै इळम सिंहम, इळम सिंह भनेको बाल सिंह, सिंहको बालक, सिंहको बच्चा। नन्दका पुत्र यशोदाका बाल सिंह। नन्दगोपन कुमारन एरानन्द कन्नी यशोदै इळम सिंहम, एरानन्द कन्नी अत्यन्त सुन्दर नयन गरेकी यशोदाका बाल सिंह। अनि कस्ता त भगवान भन्दा अरू भगवान कृष्णको अरू विशेषण बताउनुहुन्छ। कारमणि चङ्गण कदिर मदियम पोल मुगत्तान, मुगत्तान भनेको मुखमण्डल। मुखमण्डल कस्तो छ भगवान कृष्णको भन्दा कारमणि चङ्गण, मुखमण्डल भन्नाले पूर्ण सम्पूर्ण भगवानको श्री विग्रह। कारमणि चङ्गण, कारमणि चङ्गण भनेको काल मेघ जस्तो, मेघ वर्ण भगवान, पानी बर्सिन आँटेको साउनको श्रावणको घटा जस्तो मेघको जस्तो वर्ण भगवानको। कति सुन्दर, कति सुन्दर। त्यस्ता भगवान हुनुहुन्छ। नारायणे नमक्के परै तरुवान, उहाँ को त भन्दा नारायण नै हुनुहुन्छ, भगवान नारायण नै हुनुहुन्छ, कृष्ण नै नारायण हुनुहुन्छ। त्यसैले हे गोपियों, हामी व्रत गर्दैछौँ, सबै आउनुहोस्, भोलिबाट हामी व्रत गर्छौँ र व्रतको हामीलाई व्रतमा चाहिने वस्तु उपकरण भगवान नारायणले नै दिनुहुन्छ, कृष्ण रूपी नारायणले दिनुहुन्छ। नन्द बाबाका पुत्र यशोदाका बाल सिंह जो नारायण हुनुहुन्छ नि, उहाँले नै हामीलाई व्रतको सबै सामग्री दिनुहुन्छ। नारायण नै नमक्के परै तरुवान, पारोर पुगड पढिन्देलो रेम्बाबाय। र हामी व्रत गर्नेछौँ, भगवान्लाई नायक बनाएर हामी व्रत गर्नेछौँ र यो व्रतको, हामीले गरेको व्रतको प्रशंसा सारा जगतमा फैलिनेछ। सबैले हाम्रो प्रशंसा गर्नेछन्। हे गोपी हो, आउनुहोस् हामी व्रत गरौँ भनेर यसरी सबलाई आह्वान गर्नुभयो यो गाथामा। सरस्वती हामीले यो गाथाको अर्थ पनि श्रवण गऱ्यौँ। अब हामी व्याख्या श्रवण गर्छौँ, त्यस पछाडि अन्तिममा यसको स्वापदेश हामी श्रवण गर्नेछौँ। हेर्नु, मार्गडी तिङ्गल मदिरणेन्द्र नन्नालाल भन्नुभयो, मार्गशीर्ष महिनाको प्रशंसा गर्नुभयो। किनभने समय अत्यन्त सुन्दर समय आएको छ, उपयुक्त समय आएको छ। किनभने मार्गशीर्ष भगवानको महिना हो। भगवानले गीतामा बताउनु भएको छ, मासा नाम मार्गशीर्षोहम ऋतु नाम कुसुमाकर भनेर, होइन? मासा नाम मार्गशीर्षोहम, महिनामा म मार्गशीर्ष हौँ, मङ्सिर महिना हो भन्नुभएको छ। यो मङ्सिर त होइन, पुस लाग्यो आजबाट, तर यो भावनात्मक रूपले हामी यसलाई मङ्सिर नै मानेका छौँ। किनभने गोदामाजीले मङ्सिर मानेर अनुष्ठान गर्नुभयो। त्यसैले मार्गशीर्ष महिना आयो, यो वैष्णव महिना हो, भगवानको महिना हो। अनि समय पनि कस्तो छ भन्दा शुक्ल पक्षमा अनुष्ठान गर्नु भनेको छ। वसन्त ऋतुमा अनुष्ठान गर्नु भनेको छ शास्त्रले। वसन्ते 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 यजेत, उचित साइत हेरेर अनुष्ठान गरिन्छ, राम्रो शुभ साइतमा अनुष्ठान सुरु गरिन्छ। हे गोपी हो, कति सुन्दर शुभ साइत आयो त, मङ्सिरको महिना, शुक्ल पक्ष। अब हामी के गर्नेछौँ? सुरुवात गर्नेछौँ। कुनै व्यक्ति लामो समयदेखि जेल परेको छ मानिलिनुहोस्, त्यो जेलबाट छुट्यो। लामो समयदेखि जेलमा परेको व्यक्ति कुनै दिन उसको त्यो कैदको अवधि पुरा भयो र जेलबाट छुट्यो भने त्यो दिन उसको लागि अत्यन्तै महत्त्वपूर्ण दिन हुन्छ, हो कि होइन? त्यो दिन उसले कहिले पनि बिर्सिँदैन, जीवनमा बिर्सिँदैन। म जेलबाट छुटेको दिन भनेर जीवनमा बिर्सिँदैन। त्यो दिनको बार बार उसले प्रशंसा गरिरहन्छ। त्यस्तै यो समय सुन्दर समय आएको छ, गोदामाजीले समयको प्रशंसा गर्नुहुन्छ। हेर्नु, अक्रूरजीलाई ब्रजमा पठायो कंसले, हो नि? अक्रूरजीलाई कंसले पठायो। किन? कृष्ण बलरामलाई लिनको लागि पठायो। ल्याएर उसको ध्येय के थियो? मार्ने ध्येय थियो। परन्तु अक्रूरजी जानुहुन्छ, मार्न त यसले के सक्छ, परन्तु म जान्छु, मलाई चाहिँ ठुलै अनुग्रह गरो यो कंसले भनेर अत्यन्त प्रसन्न हुनुहुन्छ, जानुहुन्छ। के भन्नुहुन्छ? त्यो रात्रि विश्राम गर्दाखेरि के भन्दै विश्राम गर्नुहुन्छ? अद्य मे सफलम जन्म सुप्रभाता च मे निशा,
यदुन्निद्राब्जपत्राक्षं विष्णोर्द्रक्ष्याम्यहं मुखम्। ओहो, आजै नै मेरो जन्म सफल भयो। म जन्मेको आजै सफल भयो र भोलि आजको रात भनेको अत्यन्त सुन्दर बिहानीवाला रात हुनेछ। भक्तवत्सल भगवानको आजको रात्रि नै अत्यन्त सुन्दर बिहानीवाला रात्रि। भोलि बिहान हुँदैछ नि त, होइन? सुन्दर बिहान हुँदैछ भोलि, किन? म जाँदैछु भगवान समक्ष। त्यस्तो सुन्दर बिहानीवाला रात्रि आजको रात्रि। कहिले बित्छ यो रात्रि, कहिले बित्छ यो रात्रि? छटपटी हुन्छ। रातभरि सुत्नु भएन अक्रुजी। अनेक अनेक दिव्य कल्पना गर्नु। कल्पना कस्तो कल्पना? दिव्य कल्पना। भोलिपल्ट बाटामा जाँदा पनि अत्यन्त दिव्य कल्पना गर्दै जानुहुन्छ। यी जति जति कल्पना गर्नुभएको त्यो सबै कल्पना उहाँ पूर्ण हुन्छन् भगवानलाई पाइसकेपछि ब्रजमा। अद्य मे सफलम जन्म सुप्रभाता च मे निशा। भोलिको अत्यन्त सुन्दर प्रभात हुँदैछ मेरो, आजको रात बित्ने बित्तिकै। कसरी? यदुन्निद्राब्जपत्राक्षं विष्णोर्द्रक्ष्याम्यहं मुखम्। ओहो, म भगवान विष्णुको मुख कमललाई हेर्दैछु भोलि बिहान, देख्नेछु म। यसरी समयको प्रशंसा गर्नुहुन्छ अक्रुजीले। त्यस्तै अनि दशरथ महाराजले पनि समयको प्रशंसा गर्नुभएको छ। रामायण, वाल्मीकि रामायण। भोलि मेरो रामको राज्याभिषेक हुँदैछ, मेरा पुत्र रामको राज्याभिषेक हुँदैछ भोलि। भोलिको दिन, यो महिना नै कति दिव्य महिना। के भन्नुहुन्छ? चैत्र श्रीमानयं मास पुण्य पुष्पित कानन यौवराज्याय रामस्य सर्वमेवोपकल्प्यताम्। यो महिना, यो चैत्र महिना श्रीमान महिना हो। श्रीमानयं मास, चैत्र श्रीमानयं मास। चैत्र महिना श्रीमान, श्रीले युक्त महिना हो, लक्ष्मीले युक्त महिना हो। किनभने लक्ष्मी नारायण भगवानको राज्याभिषेक हुँदैछ, हो कि होइन? लक्ष्मी नारायण भगवानको राज्याभिषेक हुँदैछ, सीतारामको राज्याभिषेक हुँदैछ। त्यसैले यो महिना नै श्रीमान महिना हो, चैत्र महिना। यसरी चैत्र मासको प्रशंसा गर्नुभयो दशरथ महाराजले। अक्रुजीले त्यो रात्रिकै भोलिपल्ट बिहानकै प्रशंसा गर्नुभयो। त्यस्तै गोदामाजीले के गर्नुहुन्छ? यो मार्गशीर्षको महिना, यो धनुर्मासको प्रशंसा गर्नुहुन्छ। अति नै सुन्दर महिना। यसको पनि एउटा सानो इतिहास छ। त्यो कथा आलवारले अनुभव गर्नुभएको कथा हामी भोलिको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। धेरै लामो समयदेखि गोपीहरूलाई बन्देजमा राखेका थिए ब्रजका अभिभावकहरूले। कृष्णसँग मिल्न बन्देज गरेका थिए। कृष्ण पनि बढे, गोपी पनि बढे। अब एकअर्काको मुखै हेर्नु हुँदैन भनेर बन्देजमा राखेका थिए। धेरै समय पछाडि के भयो भन्नुहुन्छ भने ब्रजमा पानी परेन। अनि एउटा व्रत गर्ने अनुमति दिनुहुन्छ अभिभावकहरूले, गोप वृद्धहरूले। भगवान कृष्णलाई नायकी बनाएर ब्रजका गोपीहरूले एउटा व्रत गरून् भनेर खोलिदिनु, स्वतन्त्रता दिनुभयो। गोपीहरूले स्वतन्त्रता पाए, भगवानसँग भेट्नको लागि 1 महिनाको स्वतन्त्रता पाए। कस्तो समय हो, कति दिव्य समय आयो त यो। त्यो समयको प्रशंसा गर्नुहुन्छ यसरी, यो महिनाको प्रशंसा गर्नुहुन्छ। मने नन्दनन्नालाल पक्ष पनि शुक्ल पक्ष परिपूर्ण चन्द्रमा आउनुहुन्छ। निराड पौदुवीर पौदुमिनो नेरडेर। अनि सबलाई बोलाउनुहुन्छ। हेर्नु, सबलाई आउने इच्छा गर्ने जो हुनुहुन्छ सबै आउनु भनेर सबलाई बोलाउनुहुन्छ। कुनै अधिकारीको भेद राख्नुहुन्न, कालको भेद राख्नुहुन्न, जातिको भेद राख्नुहुन्न, अवस्थाको भेद राख्नुहुन्न। कुनै भेद बिना, भेदभाव बिना सबलाई बोलाउनुहुन्छ। अधिकारी को भन्दा इच्छा जसलाई छ सबै आउनु भनेर बोलाउनुहुन्छ। यो व्रत गर्ने, धनुर्मासको व्रत गर्ने अधिकारी को, योग्य को भन्दा जोसँग इच्छा छ त्यही नै योग्य हो। भक्तवत्सल भगवानको, भगवानको बन्नको लागि के हो योग्यता भन्दा इच्छा हुनु नै योग्यता हो। बस, कुनै बन्देज हुँदैन, जातिको बन्देज हुँदैन, कालको बन्देज हुँदैन, स्थानको बन्देज हुँदैन, अवस्थाको बन्देज हुँदैन, केहीको पनि बन्देज हुँदैन। यसरी बोलाउनुहुन्छ। अनि अगाडि भन्नुहुन्छ अत्यन्त दिव्य आभूषण लगाउने गोपी भनेर सम्बोधन गर्नुहुन्छ गोपीहरूलाई बोलाउँदाखेरि। नेरडैर
सुन्दर आभूषण लगाउने गोपीहरू। गोपीहरूको आभूषण के हो? गोपिनीहरूको गहना नै के हो त भन्दा? बिचरा गोपीहरू गाईको गोबर सोर्थे। हेर्नु, गाई धुन्थे, गाईको गोबर सोर्थे। त्यस्ता गोपीहरूसँग के नै आभूषण थियो होला? हिरा मोती के लगाउँथे होला? न, त्यो आभूषण भनेको होइन। यहाँ बाहिर शरीरलाई अलङ्कार गर्ने त्यो आभूषणको कुरा गरेकै होइन। हामी स्वापदेशमा त्यो श्रवण गर्नेछौँ। वास्तवमा आभूषण भनेको गोपीहरूको शरीरमा आएको त्यो रोमाञ्च नै हो। आहा, यो व्रत भगवानसँग, भगवान कृष्णसँग मिलेर व्रत गर्ने हामी भन्ने सुन्ने बित्तिकै गोपीहरूको हृदयमा यस्तो रोमाञ्च भयो, उहाँको शरीरमा यस्तो रोमाञ्च भयो, शरीर नै यस्तो दिव्य देखियो, यस्तो कान्तिले युक्त देखियो कि परिपूर्ण आभूषणले युक्त गोपीहरू। गोपीहरूको गहना भनेको नि त्यही हो। हेर्नु, शास्त्रमा आउँछ, आह्लाद शीत नेत्राम्बो पुलकीकृत गात्रवान् सदा परगुणाविष्टो द्रष्टव्य सर्वदेहिभिः। आहा आहा, भगवानको चिन्तन गर्दाखेरि, भगवानका कल्याण गुणहरूलाई याद गर्दाखेरि शरीरमा, जसको शरीरमा रोमाञ्च हुन्छ, जसका रौँहरू ठाडा हुन्छन्, खडा हुन्छन्, होइन, जसको शरीरमा कम्पन हुन्छ, भगवानको चिन्तन गरेर भगवानको गुणलाई सम्झेर जसको आँखाबाट अश्रुका धारा बग्छन्, आह्लाद शीत नेत्राम्बु, अश्रुका धारा बग्छन्, पुलकीकृत गात्रवान्, शरीर पुलकित हुन्छ, रोमाञ्चित हुन्छ, त्यस्ता भागवतहरूलाई होइन प्रयत्नपूर्वक दर्शन गर्नु है, प्रयत्नपूर्वक दर्शन गर्नु त्यस्ता भागवतहरूलाई हो। त्यही नै गहना हो ती भागवतहरूको। शरीरमा कम्पन हुनु, शरीर पुलकित हुनु, आँखाबाट अश्रुका धारा बग्नु, त्यही नै के हो? आभूषण हो। ती भागवतको आभूषण हो। गोपी त्यस्तै हुनुहुन्थ्यो, त्यसरी सम्बोधन गर्नुहुन्छ, नेहृडैर, आभूषणले युक्त एक गोपी हो। अनि शिरमाला गुम्माय पाडी भन्नुहुन्छ। शिरमाला गुम्माय पाडी भनेको ऐश्वर्यले सम्पन्न ब्रज, धनधान्यले सम्पन्न ब्रज। कस्तो धनधान्य, कस्तो ऐश्वर्य, ब्रजको ऐश्वर्य कस्तो? ओहो, हेर्नु, ब्रजको ऐश्वर्य भनेको त्यो माटोको ऐश्वर्य भन्ने होइन, त्यो जमिनको ऐश्वर्य भन्ने पनि होइन। ब्रजको ऐश्वर्य भनेको स्वयं साक्षात् भगवान श्री कृष्ण, भगवान कृष्ण नै अवतार लिएर आउनुभयो। अब त्यहाँ कुन चाहिँ ऐश्वर्य बाँकी रह्यो रहनलाई है? भगवानको ऐश्वर्य वैकुण्ठमा प्रकाशित हुँदैन। वैकुण्ठमा भगवानको ऐश्वर्य प्रकाशित हुँदैन, भगवानका गुणहरू प्रकाशित हुँदैनन्। भगवानका गुणहरू नै भगवानका ऐश्वर्य हुन्। दयागुण त्यहाँ प्रकाशित हुँदैन, किनभने वैकुण्ठमा कोही पनि दयावान छैन, अनि कोही पनि दयनीय कोही पनि छैन। त्यहाँ कोही दयनीय छैनन्, त्यसैले त्यहाँ भगवानको दयागुण प्रकाशित हुँदैन। वैकुण्ठमा भगवानको क्षमागुण प्रकाशित हुँदैन, किनभने वैकुण्ठमा कोही पनि अपराधी छैन, अपराधीलाई क्षमा गरिन्छ, होइन। भगवानका कुनै पनि गुण वैकुण्ठमा प्रकाशित हुँदैन, त्यसैले भगवानको गुण रूपी ऐश्वर्य वैकुण्ठमा काम छैन। त्यस्ता प्रभु ब्रजमा आउनुभएको छ। अहिले हे गोपी हो, यहाँ आउनुभएको छ ब्रजमा। ती सबै भगवानका गुणहरू यहाँ प्रकाशित हुन्छन्। हामी अत्यन्त अपराधी, अत्यन्त अज्ञानी भएको यो ब्रजमा आउनुभएको छ भगवान, त्यसैले यहाँ प्रकाशित हुन्छन्। त्यसैले त्यस्तो ऐश्वर्यले सम्पन्न, भगवानका गुण रूपी ऐश्वर्यले सम्पन्न यो ब्रजभूमिमा बस्ने हे गोपी हो। ऐश्वर्य भनेको त्यो हो, त्यो। अब हेर्नु, अनि सम्पत्तिले युक्त भन्नुहुन्छ गोपीहरूलाई। पहिला के भन्नुभयो? पहिला आभूषण, सुन्दर आभूषण लगाउने भन्नुभयो, फेरि सम्पन्न गोपी भन्नुभयो। सम्पन्न गोपी कसरी सम्पन्न हुनुभयो? कस्तो सम्पत्तिले सम्पन्न हुनुहुन्छ गोपीहरू? ओहो, हेर्नु, लक्ष्मणजी जब अयोध्याको राज्यमा जब बस्नुभयो नि लक्ष्मणजीलाई कहिल्यै पनि लक्ष्मीले सम्पन्न भनेर भन्नु भएन वाल्मीकिजीले। भगवान राम वनवास जानको लागि तयार हुनुभयो, सीताराम वनवास जानको लागि तयार हुनुभयो।
त्यतिखेर लक्ष्मणजी बल्कल लगाएर हैन टोकरी र खन्ती लिएर आउनु, बल्कल वस्त्र लगाउनु भयो र टोकरी र खन्ती लिएर आउनु भगवानसँग जानको लागि। खनित्र पिटकाधर भन्नुहुन्छ, खनित्र पिटकाधर त्यो लिएर आउनुभयो, भगवानको अगाडि उभिनुहुन्छ। हो त्यतिखेर भन्नुहुन्छ वाल्मीकिले, के भन्नुहुन्छ? लक्ष्मणो लक्ष्मी सम्पन्न, लक्ष्मणो लक्ष्मी सम्पन्न। अब मात्रै लक्ष्मणजी लक्ष्मीले सम्पन्न हुनुभयो, ऐश्वर्यले सम्पन्न हुनुभयो, सम्पत्तिले युक्त हुनुभयो। कस्तो सम्पत्ति? भगवत कैङ्कर रूपी सम्पत्ति, भगवानको साथ रूपी सम्पत्ति, त्यो सम्पत्तिले युक्त हुनुभयो। लक्ष्मणो लक्ष्मी सम्पन्न। विष्णु पुराणमा आउँछ, हेर्नु, ग्राहले हात्तीलाई पक्रेको कथा आउँछ नि, होइन? ग्राहले हात्तीलाई पक्रियो, हात्तीले आफूलाई बचाउनको लागि धेरै प्रयास गर्यो, 1000 वर्षसम्म युद्ध भयो, 1000 वर्षसम्म युद्ध भयो, तानातान, हात्तीले बाहिर तान्ने, फेरि गोहीले भित्रै तान्ने, 1000 वर्षसम्म त्यो तानातान, त्यो युद्ध चल्यो। देवताहरू सब आकाशबाट हेरेका छन्, त्यो हात्तीका बिचरा सब आफन्तहरूले सबले सहयोग गर्न खोजे, सकेनन्। 1000 वर्ष बित्यो, अन्तिममा ती सबले छोडेर गए। अन्तिममा अत्यन्तै दिन भएर अब मेरो कोही रहेन भनेर त्यो हात्तीले के गर्छ? ईश्वरको स्तुति गर्छ, भगवानको स्तुति गर्छ, भगवानलाई पुकार्छ। जब भगवानलाई पुकार्न सुरु गर्नुभयो नि हात्तीले, त्यतिखेर भन्नुहुन्छ सतु नागवर श्रीमान। ल, सतु नागवर श्रीमान, नागवर भनेको हात्ती, श्रेष्ठ हात्ती, श्रीमान। अब मात्रै श्रीमान हात्ती हुनुभयो, श्रीले युक्त हात्ती हुनुभयो, लक्ष्मीले युक्त हात्ती हुनुभयो। अर्को प्रसङ्ग आउँछ रामायणमा, विभीषणजीलाई त्यस्तै उपाधि दिनुहुन्छ वाल्मीकिजीले। विभीषण लङ्कामा हुन्जेलसम्म कहिले पनि लक्ष्मीले सम्पन्न भन्नु भएन विभीषणले। रावणले अपमान गर्यो, अपमान गरिसकेपछि विभीषण आउनुभयो भगवानको शरणमा, रामको शरणमा आउनुभयो। जब आएर माथि आकाशमा अन्तरिक्षमा जब उभिनुहुन्छ, त्यहाँ उभिएर भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, म शरणमा आएको हुँ, म भगवानको शरणमा आएको हुँ, रामको शरणमा आएको हुँ, मेरो निवेदन लगेर सुनाइदिनु भनेर प्रार्थना गरिसकेपछि त्यतिखेर भन्नुहुन्छ, के भन्नुहुन्छ? अन्तरिक्षगत श्रीमान। वा, अन्तरिक्षगत श्रीमान, अन्तरिक्षमा उभिने श्रीमान विभीषणजी भनेर यसरी त्यो बताइदिनुहुन्छ। त्यो सम्पत्ति, त्यो ऐश्वर्य बताइदिनुहुन्छ। भगवत शरणागति रूपी सम्पत्ति हो यो, त्यो सम्पत्ति भगवत कैङ्कर रूपी सम्पत्ति हो, त्यो सम्पत्ति बताइदिनुहुन्छ है। अब बालिका भन्नुहुन्छ, हो बालिका, बालिका भन्नुभयो। यहाँ बालिका भन्नुको तात्पर्य पनि के भन्नु होला भने, हेर्नु, ब्रजमा होइन भगवान कृष्ण बालक हुनुहुन्छ, किशोर हुनुहुन्छ, त्यही उमेरका गोपीहरू। अवस्था पनि कति सुन्दर हो, समय पनि कति सुन्दर, अवस्था पनि हाम्रो कति सुन्दर, भगवानले कति ठुलो कृपा गर्नुभएको। हामी यदि वृद्ध थियौँ भने पनि भगवानका भोग्य बन्ने थिएन। हामी त अहिले कस्तो अवस्था छ? भगवानको स्वयं समवयस्क समवस्था छ। त्यसैले भगवानका नितान्त भगवानका मात्र हामी भोग्य छ, अवस्था पनि हाम्रो कति सुन्दर छ। यसरी प्रशंसा गर्नुहुन्छ र सबलाई बोलाउनुहुन्छ। यदि इच्छा हुनेहरूले सबैले आउनु भनेर सबलाई बताउनुहुन्छ। हेर्नु, जानकीजी, लक्ष्मीजी नै त हुनुहुन्छ, गोदामाजी नै त हुनुहुन्छ, जानकीजी पनि। जानकीजीले के गर्नुभयो? अपराधी त्यो रावणलाई पनि बोलाउनु, आफ्नो आह्वान गर्नु भगवानको शरणमा। विदित सही धर्मज्ञ शरणागत वत्सल तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि भनेर बोलाउनु। हे रावण, यदि बाँच्न चाहन्छस् भने भगवानको शरणमा आइज भनेर त्यस्ता अपराधीलाई बोलाउनुहुन्छ आमाले भने ब्रज उहाँ र सबलाई यसरी बोलाउनुहुन्छ। नारायणने नमक्के परै तरुवान। अनि फेरि भन्नुहुन्छ, नारायणने नमक्के परै तरुवान। हाम्रो यो व्रतको उपकरणहरू, व्रतका सामग्रीहरू, व्रतमा चाहिने चिजहरू सबै हामीलाई भगवानले दिनुहुन्छ, नारायणले दिनुहुन्छ।
नारायण नै कृष्ण हुनुहुन्छ। यहाँ अभेद बताउनु हुँदैछ क्या गोदामाजीले, होइन? किनभने शास्त्रमा आउँछ, एष नारायण श्रीमान श्रीणाडव निकेतन नागपर्यङ्कमुत्सृज्य यागतो मथुरापुरी। क्षीरसागरमा शयन गर्ने नारायण नै त्यो नागको, शेष नागको पलङ छोडेर ब्रजमा आउनुभएको छ भनेर विष्णु पुराण आदि ग्रन्थहरूमा यसरी आउँछ र त्यही कुरो बताउनुहुन्छ। अत्यन्त तीखो पूर्वेल कोडुन्दोलिन नन्दगोपनको कुमरण, अत्यन्त तीखो तीक्ष्ण त्यो भाला लिने नन्द बाबाका छोरा भन्नुहुन्छ। हेर्नु, नन्द बाबाले काहीँ भाला लिएको प्रसङ्गै आउँदैन पुराणहरूमा, परन्तु गोदामाजीले अनुभव गर्नुहुन्छ त्यो सत्य हो। नन्द बाबा अत्यन्त कोमल हृदयको हुनुहुन्थ्यो, अत्यन्त दयालु हुनुहुन्थ्यो, एउटा सानो त्यति उदार हुनुहुन्थ्यो, त्यति दयालु हुनुहुन्थ्यो नन्द बाबा। परन्तु जब कृष्ण आउनुभयो नि, जब कृष्णको जन्म भयो अथवा ब्रजमा जब कृष्ण आउनुभयो, उहाँ यति कठोर बन्नुभएछ कि नित्य भाला बोकेर हिँड्नुहुन्थ्यो, भाला लिएर हिँड्नुहुन्थ्यो। के को लागि? भगवानको लागि, भगवानको सुरक्षाको लागि। उहाँको हृदय त्यसरी परिवर्तन भयो, त्यसरी फेरि यो हृदय कठोर बन्नुभयो, भगवानको लागि कठोर बन्नुभयो। यो के हो भन्दा भगवान, हेर्नु, भगवानको त्यो पालना भने कोक्रामा अथवा भगवानको सुताएको ठाउँमा कहीँ एउटा कमिलो हिँड्यो भने भाला लिएर प्रहार गरिहाल्नुहुन्थ्यो। त्यस्तो दयालु नन्द बाबा त्यस्तो भन्नु प्रहार गरिहाल्नुहुन्थ्यो। भगवानको अतिशय प्रेमले त्यस्तो बनायो नन्द बाबालाई। यो नन्द बाबाको दोष छैन, परम गुण हो। भगवानको मङ्गला शासनको पराकाष्ठा हो नन्द बाबाको यो भक्तवत्सल भगवानको। यसलाई दोष बताउनु भएको छैन आचार्यहरूले, ज्ञानी हालहरूले परम गुण बताउनु भएको छ। त्यस्तो हुनुहुन्थ्यो। अच्छा, अनि कुमार नन्द बाबाका पुत्र कुर्बेल कोडुन्दोलिन नन्दगोपन कुमारन एरानन्द कण्डी यशोदा इडम सिंहम। अब फेरि यशोदा आमाको केही विशेषता बताउनुहुन्छ। एरानन्द कण्डी यशोदै, अत्यन्त सुन्दर नेत्रवाली यशोदा, अत्यन्त सुन्दर नयनवाली यशोदा। यशोदाका नयन किन सुन्दर भए, किन राम्रा भए? नयन, आँखा। ओहो, भगवानलाई हेरेर, भगवान कृष्णलाई हेरेर आमाका, यशोदा आमाका नयन अति नै सुन्दर भए, अति नै सुन्दर। किनभने जसले जन्म दियो नि देवकी, उहाँले राम्रो हेर्नै पाउनु भएन। उहाँले त पूर्व सर्वाङ्ग भगवानको सबै अवयव कस्तो छ त्यति पनि हेर्न पाउनु भएन। गइहाल्नुभयो, गोकुलमा गइहाल्नुभयो। अब हेर्न पाउनुभयो कसले? यशोदाले। यशोदाले सबै चेष्टा, भगवानको सबै चेष्टाको सुन्दरता हेर्नुभयो। हेर्नु, रोएको सुन्दरता, हाँसेको सुन्दरता, मुस्कुराएको सुन्दरता, खाएको सुन्दरता, सुतेको सुन्दरता, उठेको सुन्दरता, हिँड्दै गरेको सुन्दरता, घुर्की लगाएको सुन्दरता, डराएको सुन्दरता। ओहो, अनन्त अनन्त भगवानको सुन्दरताको परिपूर्ण अनुभव गर्नुभयो, परिपूर्ण देख्नुभयो। कसले? यशोदाले। भगवानका ती सुन्दरतालाई हेर्दा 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 आमाका नयन नै कति सुन्दर भएछन्, कति सुन्दर भएछन्, अति नै सुन्दर। एरानन्द कण्डी यशोदै इडम सिंहम। यस्तै अत्यन्त सुन्दर नयन गरेकी यशोदाका बालसिंह कृष्ण, बालसिंह। हेर्नु, नन्द बाबाका चाहिँ पुत्र भन्नुभयो, कुमार भन्नुभयो, यशोदाका चाहिँ सिंह भन्नुभयो। किन? ओहो, भगवानको चेष्टा यस्तो थियो, यस्तो लीला गर्नुहुन्थ्यो भगवान। नन्द बाबासँग अत्यन्त नम्र हुने है, नन्द बाबा भएको बेला अति नै नम्र हुने, विनित हुने, साँच्चै पुत्र जस्तो, अत्यन्त इमान्दार पुत्र जस्तो भएर बस्ने अरे क्या भगवान। जब बाबा हुनुहुन्न, आमाको अगाडि चाहिँ अत्यन्त उदण्ड बालक सिंह जस्तो, सिंहको बच्चा जस्तो अति नै उदण्ड हुने। यशोदा आमा पनि रोक्नुहुन्न थियो अरे, अझै प्रेरणा गर्नुहुन्थ्यो, अझै प्रेरित गर्नुहुन्थ्यो अरे, अझै उदण्ड बन्नको लागि त्यस्तो प्रेरित गर्नुहुन्थ्यो। यसबाट हामीले एउटा के शिक्षा लिनुपर्छ भने, हामी सबैले, आमाहरूले, सबै अभिभावकहरूले बालकहरूलाई जति सक्दो चक्चा गर्न दिने, एकदम सत्य हो, खुब चक्चा गर्न दिने बालकहरूलाई, बालकलाई नरोक्ने कहिले पनि। तर निगरानी चाहिँ राख्ने, फेरि चक्चा गर्दा गर्दै फेरि अनर्थ पनि हुनसक्छ, आगोसँग खेल्न सक्छन्, लड्न सक्छन्, त्यो चाहिँ हेर्ने, निगरानी चाहिँ राख्ने, परन्तु खुब चक्चा गर्न दिने, उदण्ड मचाउन दिने बालकहरूलाई। त्यो बालकको त्यसले के गर्छ भन्दा त्यो बालकलाई अति नै
भित्रैदेखि आनन्दको अनुभूति हुन्छ र बालकको एउटा सृजनशीलता विकसित भएको हुन्छ नि क्या, सृजनशीलता। त्यो पनि हामीले यसबाट हामी सिक्न सक्छौँ क्या, यशोदा आमाबाट। यशोदा आमाजीले खुब छोडिदिनुहुन्थ्यो, अझै प्रेरणा गर्नुहुन्थ्यो। त्यस्ता बारसिंह भगवान कालमेघ, कार्मिणी चेङ्गण भनेको कालमेघ जस्तो भगवान अति नै सुन्दर। भगवानको श्री विग्रहको कलर रङ कस्तो छ भन्दा श्रावणको मेघ जस्तो, श्रावणको मेघ, पानी पर्न आँटेको मेघ जस्तो, त्यसलाई मेघवर्ण भनिन्छ भगवानको कलरलाई। त्यस्तो भगवान अति नै सुन्दर, कृपा वर्षाउने। त्यो कालो भएको मेघले के गर्छ, अब एकछिनमा वर्षा वर्षाउँछ भन्ने ज्ञान भइहाल्छ हामीलाई होइन। अब एकछिनमा बारिस हुन्छ, घोर वर्षा हुन्छ भन्ने ज्ञान आफै हुन्छ। त्यस्तै भगवानले पनि के गर्नुहुन्छ, भगवानले कृपा रूपी वर्षा वर्षाउनुहुन्छ, कृपा रूपी वर्षा वर्षाइरहनुहुन्छ। त्यसैले कालमेघ भगवान। कार्मिणी चङ्गण कदिर मध्यम पोल मुगतान। अनि भगवानको मुख कमल कस्तो छ भन्दा सूर्य र चन्द्रमाको जस्तो छ। आहा, आफ्ना प्यारा भक्तहरूको लागि चन्द्रमा जस्तो अत्यन्त सौम्य हुनुहुन्छ भगवान भने भक्तका विरोधीहरूप्रति सूर्य जस्तो हुनुहुन्छ भगवान। भक्तका विरोधी तत्त्वप्रति, भागवतका विरोधी तत्त्वप्रति भगवान सूर्य जस्तो तपाउने हुनुहुन्छ। नारायणै नमक्कै परे तरुवान भन्नुभयो। भगवान नारायण नै हामीलाई दिनेवाला हुनुहुन्छ। ओहो, हो नि। नै पालन सामर्थ्य ऋते मृते सर्वेश्वरम हरिम भनेको छ शास्त्रमा। पालन गर्ने शक्ति केवल भगवान नारायणमा मात्रै छ, अरू देवतामा छैन। अरू देवताले पालन गर्न सक्नुहुन्न, केवल नारायणले मात्रै पालन गर्नुहुन्छ। एउटा त्यो। अर्को वेदान्त सूत्रमा आउँछ फलमत उपपत्ते भनेर। फलमत उपपत्ते, फल दिनेवाला ब्रह्म नै हो, ईश्वर नै हो, नारायण नै हो भनेर। त्यही भन्नुहुन्छ गोदामाजीले, नारायण नै नमक्के परे तरुवान पारोर पोड पढिन्देलो रिम्बाबाई। हामी व्रत गर्नेछौँ र यो व्रतको होइन, यो व्रतको हामीले गरेको व्रतको प्रशंसा चारैतिर हुनेछ, सबैतिर हुनेछ, सबैले हाम्रो प्रशंसा गर्नेछन् भन्नुभयो। अब यहाँ अरूबाट प्रशंसा चाहनुहुन्छ त गोदामाजी? प्रशंसा त त्यति राम्रो होइन। वाइ सुन्नु, आफ्नो प्रशंसा सुन्नु त्यति राम्रो होइन। शास्त्रले त्यति राम्रो मानेको छैन। फेरि गोदामाजीले किन यस्तो चाहनु भन्दा यो प्रशंसा भनेको भगवानको प्रशंसा हो, हाम्रो प्रशंसा होइन। भगवानको व्रत, कस्तो अद्भुत व्रत गरेका यी गोपीहरूले, भगवानको व्रत गरे। यसरी भगवानको व्रतको प्रशंसा हुनेछ, त्यस्तो प्रशंसा होस्। त्यसैले हामी यसरी व्रत गरौँ, हे गोपी हो भनेर यसरी सबलाई बोलाउनु भयो यहाँ गोदामाजीले, सबै गोपीहरूलाई बोलाउनु। अब हेर्नु, अब यहाँ यसको स्वापदेश भनेको भित्री अर्थ हेर्नु। ध्वन्यार्थ, स्वापदेश, वेदान्तार्थ इत्यादि नाम हो। हामीले यो अहिले जुन जति श्रवण गऱ्यौँ, गोदामाजीले जे बताउनु भयो त्यसको भित्र गम्भीर अर्थ एउटा लुकेको हुन्छ। त्यसबाट भित्र अर्कै एउटा आवाज आइरहेको हुन्छ जसलाई ध्वन्यार्थ भनिन्छ। त्यही नै स्वापदेश हो। अहिलेसम्म हामीले सुनेको अन्यापदेश हो। यो गाथाको, आजको गाथाको अन्यापदेश। स्वापदेश भनेको त्यसको तात्पर्य के हो, त्यसको तात्पर्य, त्यसको पर्पोट के हो, पर्पोट धेरै र अत्यन्त विलक्षण सुन्दर यसको ध्वन्यार्थ बताउनु भएको छ, स्वापदेश बताउनु भएको छ ज्ञानी आचार्य। मार्गडी तिङ्गल मदिनन्दन नाळाल। मार्गडी तिङ्गल, पहिला त मार्गडी तिङ्गल बताउनु भयो, मार्गशीर्ष महिना भन्नुभयो। मार्गशीर्ष भन्ने हो के हो? यति बेर हामीले जो श्रवण गऱ्यौँ यो अत्यन्त रसमय छ, रसै रसले भरिएको छ, कति मिठो छ, कति आनन्द छ। अब जो हामी श्रवण गर्छौँ ध्वन्यार्थ स्वापदेश, त्यो चाहिँ एकदम रहस्यमय छ। रसमय र रहस्यमय, रसले परिपूर्ण र रहस्यले परिपूर्ण यो प्रबन्ध अति नै दिव्य प्रबन्ध। यो ती रस मात्रै पनि पर्याप्त छ, हामीले जति श्रवण गरौँ त्यति मात्रै पर्याप्त छ। परन्तु यो
रहस्य झनै विलक्षण छ, झनै आनन्ददायक छ। प्रधान चाहिँ यो अहिले हामीले जुन श्रवण गऱ्यौँ नि अन्यापदेश, त्यो नै हो प्रधान मुख्य। त्यसैबाट त निक्लेको हो यो मिठो र मिठास। त्यसैबाट त निस्केको, अन्यापदेशबाट निस्केको स्वापदेश। त्यसैले प्रमुख यही हो। र अब हामी जुन सुन्छौँ त्यो झन् विलक्षण, अति नै त्यो श्रवण गर्ने योग्य। सबभन्दा पहिला मार्गशीर्ष भन्नुभयो, महिनाको के गर्नुभयो, गान गर्नुभयो। अब एउटा कुरो अत्यन्त महत्त्वपूर्ण कुरा सुरुमै हजुरले श्रवण गर्नुपर्छ। यो पुरै तिरुप्पावै भागवत परक छ, आचार्य भागवत परक छ पुरै तिरुप्पावै। आचार्य र भागवतको गुणगान गाउनु भएको छ भोलामाझीले। भगवानको गुणगान त गाउनु नै भयो, त्यसको गम्भीर अर्थमा त्यो भित्र भगवानको गुणगान भित्र के लुकेको छ भन्दा त्यो भित्र भागवत र आचार्यको गुणगान लुकेको छ। स्वापदेशमा त्यही नै हो, त्यति नै हो, आचार्य र भागवतको गुणगान। सबभन्दा पहिला के बताउनु भयो, मार्गशीर्ष बताउनु भयो। मार्गशीर्ष भनेको के हो? मार्गशीर्ष भनेको मङ्सिर महिना हो, त्यो त सामान्य अर्थ हो। यसको गम्भीर अर्थ के हो? मार्गशीर्ष। मार्ग भनेको के हो? मार्ग भनेको बाटो, मार्ग भनेको बाटो, शीर्ष भनेको सबैभन्दा श्रेष्ठ। के बुझियो दुईटा मिलाउँदा? मार्गशीर्ष भन्नाले श्रेष्ठ बाटो भन्ने बुझिएन, श्रेष्ठ बाटो। यहाँ मार्ग भनेको बाटो, बाटो भनेको उपाय, भक्तवत्सल भगवानको उपाय भनेको भगवानलाई पाउने उपाय, श्रेष्ठ उपाय। मार्गशीर्ष भनेको श्रेष्ठ उपाय, भगवानलाई पाउने श्रेष्ठ उपाय के हो त्यो बताउनुहुन्छ गोदामाजी। मार्गेषु यत् शीर्षम तत् मार्गशीर्षम। मार्गमा जुन चिज अत्यन्त उपायमा जुन चिज अत्यन्त श्रेष्ठ हुन्छ त्यसैको नाम मार्गशीर्ष। अब यहाँ के बताउनुहुन्छ भन्दा शरणागति बताउनुहुन्छ। शरणागति त बताउनु हो सामान्य अर्थमा, र त्यसको गम्भीर अर्थमा चरमोपाय बताउनु, चरमोपाय, अन्तिम उपाय, त्यही नै उत्कृष्ट मार्ग हो। आचार्य शरण, आचार्य शरण, आचार्यको अभिमत भएर बस्ने, भागवतहरूको अभिमत भएर बस्ने, वैष्णवजनहरूको अभिमत भएर बस्ने, त्यो नै के हो? सर्वोत्कृष्ट उपाय हो भगवानलाई पाउने, त्यही नै मार्गशीर्ष हो। मार्गशीर्ष भनेको त्यही नै। धेरै उपाय बताउनु भएको छ भगवानले गीतामा, अन्य ग्रन्थमा। कर्मयोग, ज्ञान योग, भक्ति योग अनि प्रपत्ति योग, यी चारवटा मार्गहरू, तीनटा मार्गहरू गीतामा भगवानले देखिने गरी बताउनु भएको छ। कर्म, ज्ञान, भक्ति अनि प्रपत्ति, र अनि अर्को अन्तिम उपाय आचार्य अभिमान, आचार्य अभिमत, पञ्चम उपाय, त्यो एउटा श्लोकमा बताउनु भएको छ। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज भनेर त्यही एउटा श्लोकमा प्रपत्ति र अनि शरणागति र आचार्य अभिमान दुईटै त्यो एउटा श्लोकमा बताउनु भएको छ भगवानले। र त्यही नै अन्तिम उपाय हो, त्यही नै सर्वोत्कृष्ट उपाय हो मार्गशीर्ष। आहा, मार्गढी तिङ्गल मदि निडेन्दनन्नाडाल, अनि पूर्ण चन्द्रमा आकाशमा पूर्ण चन्द्रमा उदाउनु भएको छ भन्नुभएको छ होइन। नन्नाला शुक्ल पक्ष आयो, पूर्ण चन्द्रमा उदाउनु भएको छ। आहा, पूर्ण चन्द्रमा भनेको के हो? चन्द्रमा भनेको ज्ञान, ज्ञानको प्रकाश। एक गोपी हो, अब हामीसँग परिपूर्ण ज्ञानको प्रकाश छाउँदैछ आचार्यको अनुग्रहले, भक्तवत्सल भगवानको। हामी त तीर्थस्थान गर्न जाँदैछौँ। यहाँ तीर्थस्थान भनेको के हो? भगवत अनुभव, आचार्य अनुभव हो है, ध्यान दिनु। तीर्थस्थान भनेको भगवत अनुभव, आचार्य अनुभव, भगवानको चिन्तन, आचार्यको चिन्तन, त्यो नै के हो? तीर्थस्थान हो। डुब्की लगाउनु त्यही नै हो तीर्थमा। ओहो, अब हामीलाई आचार्यको कृपाले परिपूर्ण व्रत गर्दैछौँ भनेको परिपूर्ण ज्ञानको उदय हुँदैछ। व्रत गर्दैछौँ भनेको हामी आचार्यको सन्निधिमा जाँदैछौँ, भगवानको आचार्यको सन्निधिमा जाँदैछौँ, अनि आचार्यको कृपाले परिपूर्ण चन्द्रमा उदाएको भनेको परिपूर्ण रूपले ज्ञान हाम्रो विकसित हुँदैछ, परिपूर्ण ज्ञान दिनुहुँदैछ, ज्ञानको प्रकाश दिनुहुँदैछ हामीलाई आचार्यले। आचार्यद्वारैव भगवान लभ्यते। आचार्यको द्वारबाट मात्रै भगवान प्राप्त हुन्छ, अर्को द्वार छैन भगवानलाई पाउने। भगवानको राजधानीमा, भगवानको राजदरबारभित्र छिर्ने अर्को द्वारै छैन। आचार्यरूपी द्वार, त्यहाँबाट छिर्ने।
परिपूर्ण चन्द्रमा, अत्यन्त ज्ञानले युक्त आचार्य आउनुभयो, आचार्यको अवतार भयो र आचार्यको कृपाले हामीमा परिपूर्ण ज्ञान छाउनेछ। मदरेन्द्र नालाल निराड पोदुवीर, निराड पोदुवीर। ನೀರಾಡ ಪೋದುವಿರಿ ಪೋದಿಮನೋ ನೆರಡೈ ಸಿರಿಮಲ ಗುಮ್ಮ ಎಪ್ಪಾಡಿ ಸಲ್ವ ಚಿರುಮಿರ್ಗಾಲ್ पूर्वेल कोडुन्दोलिरन्द गोपन कुमरण। हेर्नु, यहाँ भगवानलाई आचार्यसँग दाँच्नु भएको छ, नन्द बाबालाई पनि आचार्यसँग नै दाँच्नु भएको छ। आभूषणले युक्त गोपीहरू भनेको सम दम आदि गुणले युक्त वैष्णवहरूलाई भनेको है। आभूषणले युक्त गोपी भनेको समदम आदि सद्गुणले युक्त वैष्णवजनहरू, वैष्णवजनहरू नै गोपी हुनुहुन्छ। भगवानका प्यार, उहाँको उहाँहरूको गहना भनेको समदम, इन्द्रलाई निग्रहमा राख्ने, मनलाई काबुमा राख्ने, भगवत चिन्तन गर्ने त्यस्तो बुद्धि, त्यस्तो मन, भगवानको सेवा गर्ने ती इन्द्रियहरू, ती हातहरू, तिनै के हुन्? तिनै आभूषण। अच्छा, नेरडैर भनेको त्यही हो। देह अलङ्कार होइन, आत्मा अलङ्कार, मनको अलङ्कार। सिरमला गुम्मा आयपाडी सल्वा चिरुमिर गाल भन्नुभयो। अत्यन्त ऐश्वर्यले युक्त ब्रज भन्नुभयो। ऐश्वर्य सम्पन्न ब्रजमा बस्ने हे गोपी हो भन्नु। ऐश्वर्ययुक्त ब्रज भनेको ओहो, हामी त ब्रजमा बस्ने अज्ञानी हौँ। ज्ञानी न हिना पशुभी समाना भनेको छ शास्त्रले। हामी त पशु नै हौँ। भगवान गाई चराउन आउनुभयो नि, गाई चराउनु भयो। हामी जस्ता पशुलाई हेर्न आउनुभएको भगवानले, पशुलाई। यस्तो ज्ञानले अत्यन्त हीन हामी यो ब्रजका गोप जातिमा भगवान आउनुभयो भनेको संसार मण्डलमा, हामी अज्ञानी संसार मण्डलमा आचार्यको अवतार भएको छ। त्यसैले यो पृथ्वी नै के भयो? अत्यन्त समृद्धशाली भयो। जहाँ आचार्य हुनुहुन्छ त्यो स्थान नै अत्यन्त समृद्धशाली बन्यो, ऐश्वर्यशाली बन्यो। त्यस्ता आचार्यको अवतार भएको छ। नारायण नै नमक्कै परै तरुवान भनेको, नारायण भनेको पनि आचार्य नै हुनुहुन्छ। शास्त्रले बताएको छ। के बतायो शास्त्रले? साक्षात् नारायणो देव कृत्वा मर्त्यामयं तनुम मग्नान उदरते लोकान कारुण्यात् शास्त्र पाणिना। नारायण नै हुनुहुन्छ, आचार्य अर्को होइन, आचार्य मनुष्य होइन, नारायण नै हुनुहुन्छ। साक्षात् नारायण नै हुनुहुन्छ। उहाँ चाहिँ मनुष्यको रूपमा अवतारिनु भएको हो। के लिएर आउनुहुन्छ? कारुण्य शास्त्र पाणिना। शस्त्र उठाउनुहुन्न आचार्यले, भगवान नै हो, नारायण नै हो, परन्तु शस्त्र उठाउनुहुन्न। के उठाउनुहुन्छ? शास्त्र उठाउनुहुन्छ। करुणाले ओतप्रोत भएर शास्त्र लिएर आउनुहुन्छ। त्यसैले नारायण नै हुनुहुन्छ। पूर्वेल कोडुन्दोलिन नन्दगोपन कुमारन भनेको, पूर्वेल भनेको अत्यन्त तीक्ष्ण भाला लिने नन्द बाबा भनेको पनि को आचार्य नै हुनुहुन्छ। नन्द बाबा, नन्द गोप भनेको आचार्य हुन्छ। नन्दती इति नन्द, जो अत्यन्त आनन्दित हुन्छ, आनन्दमा डुबेको छ, त्यो नै नन्द हो है। अनि अर्कालाई पनि आनन्दमा डुबाउँछ, त्यो नै नन्द हो। त्यस्तो काम कसले गर्नुहुन्छ? आचार्यले गर्नुहुन्छ। आफू पनि भगवानका गुणहरूमा डुबेर आनन्दित हुनुहुन्छ, भगवत चिन्तनमा डुबेर आनन्दित हुनुहुन्छ र अरूलाई पनि अत्यन्त आनन्दित बनाउनुहुन्छ। त्यो आनन्दमा डुबेर, भगवत चिन्तनमा डुबेर। त्यसैले नन्द बाबा भनेको पनि आचार्य हुनुहुन्छ। नन्द बाबाले लिने, आचार्यले लिने त्यो तिखो भाला भनेको के हो त? तिखो भाला भनेको नि शङ्खचक्र हो। भक्तवत्सल भगवानको आचार्यले लिने शङ्खचक्र। हेर्नु, आचार्य नै भगवान हुनुहुन्छ भन्ने कुरो चिन्नलाई कुनै गाह्रो छ त?
कुनै गाह्रो छैन। भगवानका असाधारण चिन्ह के हुन् भन्नु त मलाई हजुरहरू? भगवान नारायणका असाधारण चिन्ह के हुन्? चिन्ह भगवानको अथवा असाधारण आयुध के हुन्? आयुध शङ्खचक्र होइन र? भगवान नारायणका असाधारण चिन्ह भनेको शङ्खचक्र नै हो भने आचार्यले के लिनुहुन्छ? के लिनुहुन्छ आचार्यले? शङ्खचक्र लिनुहुन्छ। सकिएन? आचार्य नारायण नै हो कि होइन? कति सजिलो छ जान्नको लागि। आचार्य भगवान नै हुनुहुन्छ, नारायण नै हुनुहुन्छ, किनभने शङ्खचक्र लिनुहुन्छ आचार्यले। त्यस्ता नारायण भगवान भनेको यहाँ आचार्यलाई नै भनेको हो। कुरुबेल कोडुङ्गोले नन्दगोपन कुमारण तीक्ष्ण भाला लिने भनेको त्यही शङ्खचक्र लिने हो। आचार्यले लिएको शङ्खचक्र नै हो। अनि त्यस्ता नन्दबाबाका कुमार कृष्ण यशोदै इडम सिंहम। अब कार्मणि चेङ्गण कद्रिमदियम पोल मुगतान। कार्मणि चेङ्गण भनेको अत्यन्त सुन्दर नयन गरेकी यशोदा भनेको पनि आचार्य नै हुनुहुन्छ। कसरी? ओहो, हेर्नु, सुन्दर नयन भनेको के हो? नयन भनेको ज्ञान हो। के? ज्ञान। नयन भनेको नेत्र, नेत्र भनेको ज्ञान हो। त्यो नेत्र सुन्दर कतिखेर हुन्छ भन्दा त्यो ज्ञान सुन्दर हुनु पर्यो। ज्ञान कतिखेर सुन्दर हुन्छ? भक्तिले युक्त ज्ञान नै सुन्दर ज्ञान हो। भक्तिले युक्त ज्ञान नै सुन्दर ज्ञान हो। यदि भक्ति छैन भने त्यो ज्ञान त्यो अज्ञान बराबर नै हो। त्यो शुष्क ज्ञान हो। ज्ञान भए तापनि त्यो अज्ञानै हो, किनभने त्यहाँ त्यो अत्यन्त शुष्क हुन्छ। त्यसैले भक्तिले युक्त ज्ञान भनेको नै यहाँ सुन्दर नेत्र हो। त्यस्तो नेत्रवाला भनेको आचार्य नै हुनुहुन्छ। भक्तवत्सल भगवानको। त्यसैले यशोदा सुन्दर नेत्रवाली यशोदा भनेको पनि आचार्य नै हुनुहुन्छ। यशोदैडम सिंहम। त्यस्ता यशोदाका बाल सिंह भने जस्तै हेर्नु, त्यस्ता आचार्यका बाल सिंह भनेको नि भगवान हुनुहुन्छ यहाँ। भगवानलाई पनि आचार्यले काखमा राख्नुहुन्छ आफ्नो सन्तान जस्तो। जसरी नन्दबाबाले कृष्णलाई काखमा राख्नुभयो, सन्तानको रूपमा पाउनुभयो, आचार्यले पनि भगवानलाई सन्तानको रूपमा पाउनुहुन्छ। पाउनुभएको छ कि छैन? रामानु स्वामीजीले कसलाई पाउनुभयो? सम्पत कुमारलाई भगवानलाई पाउनुभयो, पुत्रको रूपमा पाउनुभयो। एरार कन्नी यशोदैडम सिंहम कार्मणि चङ्गण कद्रिमदियम पोल मुगतान। ओहो, भगवानको जस्तै आचार्यको पनि रङ, श्री विग्रहको कलर कस्तो हुन्छ? कालमेघ जस्तै हुन्छ, अत्यन्त सुन्दर हुन्छ। भगवानको चिन्तन गर्दा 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 गर्दा, भगवान नारायणको अनुभव गर्दा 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 आफ्नो पनि रूप भगवानको जस्तै हुन्छ। भित्री अन्तःकरण भगवानको जस्तै हुन्छ आचार्यको। कालमेघ, मेघबाट हुन्छ भित्र आचार्य। त्यसैले यहाँ कालमेघवाला नारायण भनेको पनि आचार्य नै हुनुहुन्छ। कार्मणि चेङ्गण कद्रिमदियम पोल मुगतान। नारायण नमक्कै परे तरुवान पारो रूपबाट पढ्दै बाबा। अब नारायण भनेको त आचार्य नै हो। नारायण भनेको पनि आचार्य नै हुनुहुन्छ भनेर त हामीले श्रवण गरिसकेका छौँ, होइन? मान्छेको रूपमा अवतार लिएर आउनुभएको हो नारायण, आचार्यको रूपमा। यसरी आजको गाथाको पहिलो गाथा यो। पहिलो गाथाको अन्यापदेश र स्वापदेश यसरी बताउनु भयो। यहाँ हेर्नु, एलो रेम्बाबाय, अन्तिममा एलो रेम्बाबाय भन्ने जुन त्यो पद्यावली छ नि, त्यसैले नै यो स्वापदेश निकाल्नु भएको ज्ञानी आचार्य। त्यहाँ गोदामाजीले प्रत्येक गाथाको अन्तिममा एउटै कुरो बताउनु भएको छ, यो मेरो छन्द हो, यो मेरो छन्द हो, यो हाम्रो छन्द हो भन्नुहुन्छ। यो हाम्रो छन्द हो है भनेको यो मैले जो बताएँ नि यसभित्र गम्भीर अर्थ छ है भनेर अन्तिममा सङ्केत गर्नुभयो क्या गोदामाजीले सबै गाथामा। त्यसलाई लिएर खोजी गर्नुभयो ज्ञानीहरूले, आचार्यहरूले खोजी गरेर यसको गम्भीर अर्थलाई यसरी निकालेर हामीलाई स्वापदेशको रूपमा दिनुभयो।
र हामी अत्यन्त कृतकृत्य बन्यौँ, धन्य बन्यौँ। हेर्नु, वो जाने तस्मा छन्द भन्ने भो जानितासमा छन्द, त्यो संस्कृतमा हो, एलो रेम्बा बाए त्यसैको ठिक अनुवाद। र यो धनुर्मास आजबाट प्रारम्भ भएको छ। अब हामी यसरी नै अत्यन्त दिव्य विलक्षण रहस्यहरूलाई हामी श्रवण गर्दै जानेछौँ। यो अत्यन्त गम्भीर विषय हो, यसलाई ध्यान दिएर श्रवण गर्नुपर्छ, एकाग्र चित्तले श्रवण गर्नुपर्छ, नत्र बुझ्न धेरै गाह्रो हुन्छ यो रहस्यलाई। र हामी यसरी श्रवण गर्दै जानेछौँ। यो पहिलो गाथा हो, आजको पहिलो दिनको, र यसलाई हजुरहरूले श्रवण गर्नुहोला। यसलाई यो प्रत्यक्ष प्रसारणबाट पनि देख्न श्रवण गर्न सकिनेछ र युट्युबबाट पनि देख्न सकिन्छ। युट्युबमा यसलाई अपलोड गरिनेछ र यो युट्युब माध्यमद्वारा पनि सबैले संसारमा जहाँ जहाँ बस्नुभएको छ भक्त भागवतहरू, धर्मानुरागी सज्जनवृन्दहरू, उहाँहरूले युट्युब मार्फतबाट पनि यसलाई हेर्न श्रवण गर्न सक्नुहुनेछ र भगवानको यो अत्यन्त कृपाका भाजन बन्न सक्नुहुनेछ भन्दै आजको यो पहिलो दिन हो। त्यसैले आजको प्रसङ्गबाट, आजको यो गाथाबाट बिदा हौँ। हस्त। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय।